यतिखेर देशलाई निकै भारी क्षति पुगेको छ। देशभरका विभिन्न स्थानमा भएको अप्रिय घटनाले सयौंको ज्यान गुमेको छ भने अरबौंको क्षति भएको छ। तर यस क्षति न्यूनीकरणमा केपी ओली सरकार असफल भएको विपक्षी दलहरूको आरोप छ। आजको राजनीतिक विशेषमा क्षति न्यूनीकरणमा ओली सरकार असफल भएकै हो त भन्ने विषयमा चर्चा गर्दैछौ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। प्रधानमन्त्री केपी शर्मा ओलीलाई असोज 12 गते आएको बाढी पहिरो निकै भारी भएको छ। पूर्व सूचना दिँदा समेत बाढी पहिरोबाट हुने जनधनको क्षति न्यूनीकरणतर्फ चासो नदेखाएको भन्दै सरकारको चौतर्फी आलोचना भइरहेको छ। संघीय राजधानी काठमाडौँ उपत्यका खासगरी नखुमा 3 जनाको बगेर र धादिङको झ्याप्ले खोलामा पहिरोले पुरिएर 35 जनाको ज्यान गएको घटनामा सरकारको कमजोरी देखिएको जानकार बताउँछन्। बाढी पहिरोका कारण धेरै जनधनको क्षति हुँदा उद्धार र राहतमा सरकारको उदासीनता देखिएको सरकारवालाको भनाइ छ। यिनै परिस्थितिका बीच सरकार रक्षात्मक अवस्थामा रहेको बेला प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र भने आक्रामक देखिएको छ। पीडितहरूको उद्धार र राहत वितरणमा सरकार उदासीन देखिएको आरोप लगाउँदै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सर्वदलीय बैठक आह्वान गरेर सरकारमाथि दबाव दिए। आइतबार बसेको माओवादी पदाधिकारीको आकस्मिक बैठकले समेत ओली सरकार पूर्ण रूपमा असफल भएको निष्कर्ष निकाल्यो। पूर्व सूचना दिँदा समेत जनधनको सुरक्षा गर्न सरकार असफल भएको उपमहासचिव गिरिराजमणि पोखरेलले बताए। विभिन्न घात प्रतिघातबाट जन्मिएको यो सरकार पूर्ण रूपमा असफल भएको उनको निष्कर्ष थियो। अघिल्लो सरकारले थालेको सुशासनको अभियानलाई भत्काएर भ्रष्टहरूको संरक्षण गर्न ओली सरकार जन्मेको पोखरेलको आरोप छ। राज्यकै निकाय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले असोज 11 र 12 गते अत्याधिक वर्षापछि आउने बाढी पहिरोले धेरै जिल्लामा क्षति पुग्न सक्ने आंकलन गरेको थियो। अत्यावश्यक बाहेक लामो दूरीको यात्रा नगर्न सूचना जारी गरिएको थियो। प्राकृतिक विपद आउन सक्छ भन्ने पूर्व सूचनाका बावजुद प्रधानमन्त्री ओली संयुक्त राष्ट्र संघको महासभामा भाग लिन असोज 4 गते अमेरिका प्रस्थान गरे। 11 दिनको भ्रमणमा निस्केका उनी महासभाको महत्वपूर्ण कार्यक्रम सकिएपछि तत्काल स्वदेश फर्किन सक्थे, तर स्वदेश नफर्की उनी घुमफिर गरेर बसेको माओवादीको आरोप छ। देश बाढी पहिरोको चपेटामा पर्दा सरकारका मुख्य सचिव एक नारायण अर्याल गृह जिल्ला स्याङ्जामा सम्मान कार्यक्रममा व्यस्त रहे। अर्थमन्त्री विष्णु पौडेल चीन भ्रमणमा थिए। कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंह, गृहमन्त्री रमेश लेखकले प्रभावित क्षेत्रका पीडितहरूको तत्काल उद्धार तथा राहत वितरणमा प्रभावकारी भूमिका खेल्न नसकेको आरोप खेपेका छन्। बुधबारसम्म काठमाडौँ उपत्यका लगायत बाढी पहिरो प्रभावित जिल्लामा 220 बढीले ज्यान गुमाइसकेका छन्। प्राकृतिक विपदमा परेर 25 जना बेपत्ता भएको गृह मन्त्रालयको तथ्याङ्क छ। भौतिक संरचनामा अरबौंको क्षति पुगेको छ। यस्तो राष्ट्रिय विपत्तिमा प्रतिपक्षी दल चुप लागेर बस्न नसक्ने भन्दै माओवादीले मंगलबारदेखि पीडितहरूको उद्धार र राहत वितरणमा सहयोग पुर्याउन आपतकालीन सहायता कक्ष हेल्प डेस्क सुरु गरेको छ। पार्टीको विपद व्यवस्थापन विभागको कमाण्डमा केन्द्रमा विपद व्यवस्थापन आपतकालीन सहायता कक्षबाट काम भइरहेको छ। उपत्यकाको 3 जिल्लामा अध्यक्ष प्रचण्डको कमाण्डमा अनुगमन टोली बनाइएको केन्द्रीय कार्यालयका मुख्य सचिव श्रीराम ढकालले जानकारी दिए। उपत्यका बाहिरका प्रभावित जिल्लामा पार्टी जवस मोर्चाहरूलाई उद्धार र राहतका लागि खट्न निर्देशन दिएको ढकालले बताए। माओवादीका सचिव देवेन्द्र पौडेलले त ओली सरकार 90% फेल भएको दावी गरे। सामान्यता गठन भएको 100 दिनपछि सरकारको मूल्याङ्कन गर्नुपर्ने भए पनि सरकारको व्यवहारले त्यतिसम्म पनि पर्खिने अवस्था नरहेको उनले स्पष्ट पारे। बजेट नीति तथा कार्यक्रम अनुसार आर्थिक अवस्था सुधार गर्नुपर्नेमा सरकारले केही गर्ने छाँटकाट नदेखाएको पौडेलले आरोप लगाए। विदेशी संघको सम्बन्ध पनि राम्रो नभएको उनको बुझाइ छ। अहिलेको सरकारलाई चीन, भारत लगायत अन्तर्राष्ट्रिय समुदायले नपत्याएको उनले बताए। प्रचण्ड सरकारले गरेका राम्रा कामका अवरोध मात्रै सिर्जना गरिरहेको र भ्रष्टाचारको फाइल अगाडि बढाउन यो सरकार तयार नदेखिएको पौडेलको आरोप छ। सुशासनको पक्षमा काम गरेका प्रहरी अधिकृतहरूको सरुवा गरेको, विद्युत प्राधिकरण बोर्डका सदस्यहरूलाई निष्कासन गरेको, त्रिभुवन विश्वविद्यालयमा मेरिटोरक्यासीका आधारमा नियुक्त भएका भिसीलाई काम गर्न नदिने, राज्यका विभिन्न निकायमा आफ्ना मान्छे भर्ना गर्न, भ्रष्टहरूलाई जोगाउनका निम्ति मात्र यो सरकार बनेको देखिएको उनले बताए। भ्रष्टाचार न्यूनीकरण गर्न नभई ढाकछोप गर्न सरकार बनेको उनको दावी छ। यद्यपि प्रचण्ड सरकारले अगाडि बढाएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पास गर्न भने सरकारले भूमिका खेलेको उनले बताए।
जनताको पक्षमा काम गर्न सरकारमाथि दबाव बढाउन सदन र सडकबाट खबरदारी जारी राख्ने निर्णय माओवादीले गरेको छ। असार 17 गते राति कांग्रेस एमाले बीच आलोपालो सरकारको नेतृत्व गर्ने गरी सात मुदे सहमति भएको थियो। त्यही सहमतिको आधारमा ओली असार 31 गते प्रधानमन्त्री भएका थिए। दुई तिहाईको समर्थन भए पनि पहिलो दिनदेखि नै ओली विभिन्न विवादमा तानिँदै आएका छन्। मंगलबार अमेरिकाबाट फर्किएका ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिएको अभिव्यक्ति गैर जिम्मेवार भएको विपक्षी दलहरूको आरोप छ। देशभर बाढी पहिरोले पारेको ताण्डव क्षति न्यूनीकरणमा ओली सरकार असफल भएकै हो त? तपाईँको विचार कमेन्टमा लेख्न नछुटाउनुहोला अनि भूगोल टिभीको च्यानलसँग जोडिन पनि नबिर्सनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।